आदरणीय दर्शक एवं श्रोताबिंद यहाँहरु सबैलाई नमस्कार। आज मंगलवार बेलुकाको 7 बजिसकेको छ। हामी नियमित रूपमा हरेक मंगलवार बेलुका 7 बजे डाक्टर विदुर चालिसेज्यूका लघु कथाहरु लिएर यो च्यानलमा प्रस्तुत हुने गरेका छौँ। आजको बसाइमा पुनः अर्को एउटा लघु कथा लिएर यहाँहरु समक्ष उपस्थित भएका छौँ। आजको लागि डाक्टर विदुर चालिसेज्यूले लेख्नुभएको लघुकथाको शीर्षक छ कवच। लघुकथाको शीर्षक कवच, कथाकार डाक्टर विदुर चालिसे। लौ हजुर, मलाई के दिने? कमारुले ढोकाभित्र छिर्न नपाउँदै रङ्गनाथलाई सुनाए। रङ्गनाथ कुरा नबुझेर लाजले भुतुक्क नै भए। उसलाई दिने तत्काल केही चिज अगाडि थिएन। उनले शरम पचाएर भने, दसैँ छ, वचन दिउँला, यसपालि मलाई बनाइदिनु पर्यो। ल ल हुन्छ, कमारुको कुरा फेरि अस्पष्ट भयो। उनले हातको जमरातिर देखाएर कमारुलाई सोधे, दसैँमा टिका चल्छ कि चल्दैन? पहिला त अलि चलाउन छोडे थिएँ, बुढेसकाल पनि लाग्यो, रगतमा जोस पनि हरायो, अब बिस्तारै प्रयास गर्दैछु। बाद मर्यो कि जिउँदैछ त? रङ्गनाथको अप्ठ्यारो कुरा सुनेर कमारुले अगाडि खिसिक्क दाँत देखाउन थाल्यो। उसलाई बेकारमा इज्जत जाला भन्ने डर लागेर आयो। फेरि हतपत भन्यो, बाद त मरेको छैन, बरु सहिदको पादले बेला बेलामा तर्साउँछ र पो डर लाग्छ, अनि झस्कन्छु। झस्कनु पर्दैन, देवीको तरवार चम्काइदिनु, सब भाग्छन्। साँच्ची देवीलाई पनि रगतको भोग चढ्छ होइन र हजुर? त्यही त, देवीलाई भनेर युद्धमा रगत चढाएको दैत्यलाई पो परेछ, त्यसैले वाक्क लागेर निधार थाप्दै हिँडेको। रङ्गनाथले त्यसपछि कमारुलाई बातको सट्टामा आशीर्वादको मन्त्र भट्भट्याउन लागे। एकाएक के सम्झेर कमारुलाई सोधे, साँच्ची भन्नु त, जनयुद्धको सेल्टर कहाँ थियो रे? कमारुको मुहार रातो न रातो भयो। उसले आशीर्वादका लागि कनेरै भए पनि रङ्गनाथलाई विश्वास दिलायो। के गर्नु, युद्धमा बाँच्नै पर्यो, कहिले संवाद कहिले विवाद त कहिले यसै उसै। या परिवर्तनजी भन्नु न के? हजुरले अन्यथा नलिसेला, चर्चमा नि कान्छीले थाहा पाए घर निकाला गरिदिन्छे। फेरि रगतको भोक र चर्चको कुनै साइनो छ र? ल हजुर पनि छ नि, हामीले रगत नबगाइदिए देशमा कसरी विकासको लहर फैलन्छ त? लौ तथास्तु, अक्षता कति राम्रो सुहाएको निधारमा त। त्यसपछि रङ्गनाथको आशीर्वादको लामो प्रशस्तिमा धर्मको जागरणले बाँधहरू मर्न थाल्यो। कमारु निधारभरि टिका टल्काएर कराउन लाग्यो। दासको युग गयो, दसैँ आयो। दसैँ भनेपछि सबैलाई कति सन्तोषको विषय भयो भने देशका दास, मिदास, सुन्दास र सुरदास सबैमा खुसी देखिन्थ्यो। रङ्गनाथले पनि भटभट्याए, जीवनमा शान्ति मिलोस्। धन्यवाद छ कथाकार डाक्टर विदुर चालिसेज्यूलाई र धन्यवाद छ यहाँहरू सबैलाई। आजको बसाइमा यहाँहरूले डाक्टर विदुर चालिसेज्यूले लेख्नुभएको कवच शीर्षकको छोटो लघु कथा श्रवण गरिदिनुभयो। यहाँहरू सबैलाई पुनः धेरै धेरै धन्यवाद। आजको बसाइमा यति नै। अब हाम्रो भेट अर्को मङ्गलबार बेलुका 7 बजे हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।